Nagu. Hello. What are you eating? Meat and rice and dal. Meat, rice and dal. With meat. Chicken. Oh, is it delicious? Is it tasty? How about you eat rice? Too much? 2 plates. Oh my gosh! 2 plate rice. No guess he eat 2 plate rice, guys. खतरा खायो त आज खानु केटोले खानु खान्छ नि हौ बढ्ने मान्छे अनुपुले के खोज्यो दादा के भन्नु आज चाहिँ हामी धेरै दिन पछाडी मुकबाङमा आउँदैछौँ गाइज ल हेरौँ न यहाँ आइटम चाहिँ ओ माई गॉश ओ माई गॉश यो मलाई लाग्दैछ नि लिभर यो चाहिँ चिकन अनि तोरीको साग अनि त्यही मुलाको अचार सदा खाना अनि यो हाम्रो सलाद मेनकाको सलाद दाल एज वेल दाल त खानै पर्ने हुन्छ हामी नेपाली भनेपछि दाल भात तरकारी दाल भात तरकारी घरको सरकारी भनिन्छ अब हाम्रो घर चाहिँ सरकारी साग मान्नु अलिक बेसी भयो होला है जुन थाहा भयो ठिक छ अब जस्तो भयो नि खानु पर्ने छ साग यतिदेखि सुकी गयो कुकले कुक अहिले चाहिँ हाम्रो घरमा कुकमेन पनि आएको छ एकजना तातो तातो भात अर्को पऱ्यो कसरी यो अकबरी खुर्सानी चौरी परिरहेको छ त अब सिजनै होइन नि मिठो हुन्छ है चिकन तर खाएको छुइनँ मैले लङ टाइमपछि चिकन खाँदा त मिठो हुँदो रहेछ Tom Ian. गेडागुडीको झोल पिउनुहोस् ज्यान बनाउनुहोस् म गेडागुडी भिजाइ राख्नुपर्छ है दाल कहाँ छ यहाँ भित्र मन तातो पानी भयो हुन्छ हुन्छ धेरै राखेको छु जाडोले गर्दा मेरो हात पनि राम्रो चल्दैन कोक्रेको खाने पहिला खाँदैन टमाटर
अझै छ ए कत्रो पो खाइयो त्यसपालि दाल त चोखा है यहीँ खानुहुन्छ है खुला नि अर्को धन्यवाद यो राख्छु फोन आयो मेरो फोन आयो हेऱ्यो त कसले गरेछ दिदी उठा त फुपू म बोलेको भन्नु हेलो हजुर फुपू काट्यो त नि ए हजार के भन्नु बोजू राखी आइपुग्नु बाहिर ए कति छिटो छिटो कि ढिलो छिटो है कति बज्यो छिट्टै ल्याइपुऱ्याउनु हो 10 बज्यो छिटै हो नत्र त माथि फेरि माथितिर कता मात्रै ल्याउने हुन्छ ओइ किन भात छिटो आएको म खास गरी मासुमा लागेको भात मिठो लागेन कस्तो छ भने त्यही भएर म सुक्खु सुक्खा खाँदैछु नलागेको मैले बाखाना बनाएर दिएको मैले पनि भात धेरै निकालेको छु नि त बिहान खाएको थिएँ नि त मैले मलाई उल्टै फेरि खाना छ खाना हालिदिउँ कि पर्दैन पुगिरहेछ मलाई धेरै भइरहेछ यो चिकन आजको चिकन नि हातले बनाएको हो क्या मेसिनले होइन त्यही भएर मिठो टेस्टी छ हिमालय जानु त जाऊँ न निस्किनै जाउँ उता चाहिँ 12 बजीसम्म अरे 10 बजी 11 12 गाह्रो छ हौ बच्चाहरू आजको चिकन पिस चाहिँ सानो सानो बनाउनु लागेको थिएँ मैले
मिठो लाग्छ टमाटर मलाई मिठो लाग्छ मलाई मिठो लाग्छ म यो भात खान्न होइन म यो मासु खान्न होइन आज भात किन उब्रियो भने मैले बिहान बेसरी खाजा खाएको थिएँ नि त ब्रो हेर लास्टमा आएर अलराइट गाइस आज चाहिँ 2-4 दिन पछाडि ग्यापमा नै आयो होइन किनभने नि भन किन रिजन रिजन चाहिँ हामी दुईजनालाई नै एकदम मार्गीले यस्तो चिसोले सताइरहेको छ होइन अनि त्यही भएर हामीले खाना पनि खान सकिरहेको थिएनौँ एक त के मुकबाङमा मुकबाङ नआउने अनि फेरि खाना खानु नसकेपछि के मुकबाङ गर्नु होइन त्यस्तै त्यही भएर भएर रिजन सो स्टे सेफ तपाईँहरू पनि सेफ रहनु होला कता कता कोरोना के जति फैल्यो भन्ने कुरा छ जे भए पनि यो दाल एकैसँग राख्नुपर्छ यो भएर खानुपर्छ ओके गाइस थ्याङ्क यू सो मच फर वाचिङ हजुरहरूको माया सधैँभरि पाइराखौँ भन्दै हजुरको दिन सधैँ शुभ रहोस् बाइ बाइ